नमस्कार काठमाडौँ उपत्यका लगायत देशका धेरैजसो ठाउँमा अहिले डेङ्गी फैलिएको छ लामखुटेको टोकाइबाट हुने यो रोग नियन्त्रणका लागि स्थानीय सरकारहरूले अभियान नै थाल्नुपर्ने हो तर त्यसो हुन सकेको छैन सङ्घीय राजधानी काठमाडौँमै डेङ्गीको धेरै बिरामी देखिएका छन् तर काठमाडौँ महानगरपालिकाले का भने अहिलेसम्म डेङ्गी नियन्त्रणमा चासो दिएको देखिएको छैन बरु महानगर धमाधम अवैध संरचना भत्काउने हटाउने अभियानमा व्यस्त छ एउटा कामका लागि स्वीकृति लिएर अर्को प्रयोजनामा प्रयोग भएका संरचना धमाधम हटाउँदैछन् काठमाडौँ उपत्यकामा अवैध संरचना तथा नियम मिचेर संरचनाहरू बनाउने परिपाटीले गर्दा यो निकै कुरूप बन्दै गइरहेको छ सा। सांस्कृतिक सहर भए पनि यसले आफ्नो मौलिकता गुमाउँदै गएको गो र सांस्कृतिक धरोहर समेत अतिक्रमणमा पर्दै गएको गो अवस्थामा अहिले महानगरले गरिरहेको काम सकारात्मक देखिन्छ यस्तो अभियानलाई देशका अन्य पालिकाले पनि सिको गर्न सक्छन् सँगै काठमाडौँमा भौतिक संरचना हटाएका मान्छेहरूका कुरा सुन्दा यस्तो अभियानमा मुद्दा मामिला हुन सक्ने सम्भावना भने देखिन्छ त्यसैले महानगरले अवैध संरचना भत्काउनु अघि कानुनी पक्षको ख्याल गर्ने पर्छ कानुनी पक्षको ख्याल नगर्ने हो भने देशमा अराजकता उत्पन्न हुन्छ अराजकताले कसैको पनि हित गर्दैन महानगरले सुरु गरेको यस्तो अभियानले मानिसलाई नियम मिचेर बनाएका संरचना कुनै दिन भत्कने रहेछ भन्ने चेत खोल्ने र यस्तो काम गर्न निरुत्साहित गर्ने देखिन्छ यो काम महानगरको विशेष अभियान होइन वास्तवमा उसको नियमित काम नै हो तर विगतमा महानगर प्रशासनले आँखा चिम्लिदिँदा बढेको विकृति हो यो काम गर्दा गर्दै पनि महानगरले तत्कालै चाल्नै पर्ने अर्को अभियान डेङ्गी नियन्त्रण हो साउन महिना यता डेङ्गीका कारण सातजनाले ज्यान गुमाइसकेका छन् भने हजारौँ नागरिक रोगसँग लडिरहेका छन् अस्पतालहरू बिरामीले भरिएका छन् यो देशभर नै फैलिसकेको छ लामखुट्टेको टोकाइबाट सर्ने यो रोग फैलिन नदिन लामखुट्टे नियन्त्रण गर्नुपर्छ सा। साथै जनचेतना पनि उत्तिकै आवश्यक छ मानिसहरूको हेलचक्राइकै कारण यो फैलिरहेको छ पानी जमेका ठाउँमा यस्तो लामखुट्टे फैलिने र तिनले मानिसलाई टोकेर यो रोग सर्ने गरेको पाइन्छ भारत दिल्लीका मुख्यमन्त्रीले अहिले डेङ्गी नियन्त्रणका लागि पानी जम्ने खाजाखुल्डी पुर्ने अभियान चलाइरहेका छन् जुन अभियानलाई आम नागरिकले पनि साथ दिइरहेका छन् वास्तवमा यस्तो काम सङ्घीय सरकारले भन्दा बढी स्थानीय तहले गर्न सक्छन् र गर्नु पनि पर्छ नेपालमा भने स्वास्थ्य मन्त्रालय र मातहतका निकाय डेङ्गी नियन्त्रण अभियानमा बढी खटिएको देखिएका छन् स्थानीय तहको औचित्य र आवश्यकता पुष्टि गर्न पनि काठमाडौँ महानगर लगायत अन्य स्थानीय तह डेङ्गी नियन्त्रण अभियानमा तत्काल खटिनुपर्छ नेपालमा डेङ्गी भित्रिएको केही वर्ष भएको छ र यो बढ्दो छ जाडो महिना लागेपछि लामखुट्टे हराउँदै जाने भएकाले यसको प्रसार रोकिन्छ स्वास्थ्यविदहरूका अनुसार यो रोग सार्ने लामखुट्टे कार्तिक मङ्सिरसम्म नै सक्रिय रहन्छन् यस्तो लामखुट्टे मार्नलाई विगतमा महानगरले फगी स्प्रे छर्ने अभियान चलाउने गरेको थियो तर यसपटक महानगरको ध्यान अवैध संरचना हटाउन र कर उठाउनतिर नै केन्द्रित भएर हुन सक्छ यो काम प्राथमिकतामा परेको देखिँदैन कुन कुन क्षेत्रमा यस्ता लामखुट्टेको प्रकोप छ रोग बढी फैलिएको छ भन्ने जानकारी महानगरलाई बढी हुन्छ किनभने यसका प्रतिनिधिहरू टोल टोलमा छन् अत महानगरले लामखुट्टे नियन्त्रणका कार्यक्रम सञ्चालन गर्नुका साथै जनचेतना फैलाउने काम पनि गर्नु आवश्यक छ यो समस्या भित्रभित्रै निकै फैलिसकेको छ घर घरमा बिरामी छन् अत यसबाट गम्भीर स्वास्थ्य समस्या नआओस् भन्न स्थानीय सरकारले काम थाल्न ढिला गर्नु हुँदैन अन्य काम थाती राखेर भए पनि डेङ्गी विरुद्ध अभियान थाल्न अबेला भइसकेको छ धन्यवाद